मैले चाहिँ अब म सत्य हो है म साँचो छु म मेरो तर्फबाट गल्ती भएको छैन भन्दा चाहिँ भन्न चाहिँ मैले पाएन कि कतै पनि र त्यो विश्वास दिलाउनलाई के गर्नु त भन्ने कुनै पनि हाम्रो पर्सनल कुरा हुन्छ कति कुराहरू होइन पर्सनल लाइफ हुन्छ अब त्यो कुराहरूलाई चाहिँ नबुझेर होइन अब केही कुरा सुने मैले हल्ला सुन्ने बित्तिकै चाहिँ त्यसलाई कोट्याएर अब जस मलाई सम्बन्धित मान्छेलाई चाहिँ नसोधिकन सही समाचार चाहिँ प्रसारण चाहिँ नगरिदिनु होला मात्रै मैले भनिरहेको छु। पलजीको इसाराले चाहिँ धेरै पत्रकारहरूले कार्यक्रममा छिर्न दिएन भनेर समाचारहरू पढ्न थालिसकेका छन्। भेदभाव चाहिँ किन नि मिडिया भनेको सबै सञ्चार माध्यम भनेको सबै होइन कि तपाईँहरूको तपाईँहरूको कुनै खल्तीको मिडिया आफ्नो पकेटको मिडिया छ भने त ठिकै छ होइन भने भेदभाव त्यस्तो मलाई चाहिँ उहाँले हिजो पनि मलाई पनि उहाँले मेसेज गर्नुभएको थियो पिके फिल्मसबाट अनि पछि हामी यो हामी चाहिँ फ्रेस भएर एप बनाउँदैछौँ सो आयो ओके भन्नु थियो ओके ठिक छ राम्रो छ सबै ठिक भने मैले त्यो बाहेक केही पनि छैन मैले रोक्नु त किन रोक्नु रोक्थेँ र मैले त्यही हो सत्य भन्ने सत्य नै भन्छ अब त्यसमा बिचमा अब के हुन्छ नि दुश्मन लागेर हुनसक्छ हेरेर तिमीलाई मेरो दिन ढल्ने गर्छ हेरेर तिमीलाई मेरो रात ढल्ने गर्छ जल्नेहरू जल्दै गर्छन् हाम्रो प्रेमको दियो बल्दै गर्छ। के अरे भन्न त मैले अघि पनि भने होइन खासमा गर्दा चाहिँ यति मजा आयो होइन एकदमै त्यो गौतम भगवान् गौतम बुद्ध जन्मेको ठाउँमा अनि सायद उहाँले रोमान्स गर्न पाउनु भएको थिएन मैले चाहिँ त्यहाँ गएर रोमान्स गरेँ हजुर मन्दिर अगाडि चाहिँ रोमान्स गरियो हामी क्यामेराको फ्रेमभित्र चाहिँ रोमान्स गऱ्यौँ हामीले अनि ठ्याक्कै अगाडि जो क्यामेरा थियो अनि मन्दिर साइडमा अनि त्यो फिल चाहिँ एकदमै फिल चाहिँ एकदम रमाइलो फिल हुँदो रहेछ पलजीलाई चाहिँ सुरुमा बधाई पनि दिन चाहन्छु है यस्तो राम्रो म्युजिक भिडियो तर यो भिडियो हेर्दाखेरि चाहिँ सबैजनाले पलजीले खेलेको फिल्मको गीत हेरिरहेको जस्तो फिल गर्नुभएको थियो। थ्याङ्क यू सो मच। अनि तपाईँलाई चाहिँ कस्तो फिल भयो त्यहाँनिर यो कुनै एउटा म्युजिक भिडियो पनि यति धेरै ग्ल्यान्जर यति धेरै लोकेसन चेन्ज अनि ड्रेसदेखि हरेक कुराहरू चेन्ज छ तपाईँले मिहिनेत गरेको देखिन्छ तपाईँलाई कस्तो फिल भएको थियो? पक्कै पनि हामीले चाहिँ यस्तो हुन्छ अब के चेन्जेस ल्याउने त इन्डस्ट्रीमा होइन म्युजिक भिडियो सबैले भन्नुहुन्छ तपाईँले आफै भन्नुहुन्छ कति धेरै गर्नुभएको छ कतिवटा गर्नुभएको छ कतिजना टिमसँग गर्नुभएको छ भन्नुहुन्छ सब हामीले गर्दैछौँ भिडियो तर चेन्जेस पनि ल्याउनु पऱ्यो होइन र मैले डे वानमा गरेको भिडियो र आज 8 वर्षपछि गरेको भिडियोमा केही चेन्जेस त आउनु पऱ्यो नि त त्यो भनेर चाहिँ हामी फेरि मलाई के विश्वास छ भने चाहिँ भिडियोभन्दा चाहिँ अडियो स्ट्रङ हुनुपर्छ त्यो कुरामा म स्योर छु। सो त्यो कुरामा चाहिँ हामीले जस्तो अब पिके फिल्म्सले चाहिँ एउटा चाहिँ के सोच्नु भएको छ भने चाहिँ उहाँहरूले यो इन्डस्ट्रीलाई केही चेन्जेस गरौँ केही चेन्ज ल्याउँ न इन्डस्ट्रीलाई म्युजिक भिडियोमा चाहिँ केही हामीले हाम्रो साइडदेखि केही राम्रो कामहरू गरौँ भन्नुभएको छ। सो मैले चाहिँ त्यो मैले पनि टिममा मलाई भन्नुभयो उहाँहरूले ठिक छ नि त गरौँ के कसरी हुन्छ मेरो साइडदेखि हेल्प के हुन्छ म त्यहाँ छु भन्ने कुरा भयो र उहाँहरूले अडियोदेखि नै मिहिनेत गर्नुहुन्छ उहाँ अडियोको लागि 6 महिना 7 महिना 1 वर्षदेखि बस्नुहुन्छ र त्यसपछि भिडियोको लागि मैले हाम्रो भिडियो टिमसँगै लगभग 2-3 महिनादेखि त हामी मिटिङमै थियौँ एउटा गीतको लागि कहाँ गर्ने कस्तो गर्ने ड्रेस के गर्ने के गर्ने भनेर र अडियो सुन्दाखेरि भिडियो चाहिँ डेन्जर नै हुनुपर्छ राम्रै हुनुपर्छ भन्ने कुरा थियो र भिडियोलाई हामी डिस्कस गऱ्यौँ र भिडियो आउटपुट राम्रो आएको छ भन्ने कुरा लागिरहेको छ। सो त्यही नै हो अब सबै केही चेन्जेस ल्याउन भनेर चाहिँ हाम्रो सबको मिहिनेत नै हो। एकछिन है कविताजीलाई ह्याप्पी बर्थडे नमस्कार यो तपाईँको यो म्युजिक भिडियो मलाई एउटा एक्स्ट्रा के लाग्यो भने तपाईँको जुन लुगा लगाउनुहुन्छ नि त्यस र बाहिर पछाडिपट्टिको सिनको त्यो चाहिँ एक्सटर्नल लाग्यो यो कसले गर्नुभएको हो है यो चाहिँ धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई मलाई यो एक्स्ट्रा लाग्यो किनभने तपाईँको योभन्दा 5-7 वर्ष पहिला कुमारीहरूमा एउटा कार्यक्रम भएको थियो त्यसमा म रिपोर्टिङ गर्न जाने कार्यक्रममा
तपाईँको इन्डियामा नेपाली कलाकारहरू को को बस्छ भनेर कुरा गर्दै थियो, यस्तो बारेमा पछाडिपट्टिको सिन हुन्छ नि हजुरको, त्यसको विषयमा नि पढाइ हुने रहेछ कि हजुरको, पढाइ हुने रहेछ, अनि त्यसपछिबाट त्यसमा त्यो सिनमा कस्तो लुगासिना सुहाउँछ त्यो विषयमा पढाइ हुने रहेछ कि हजुरको, त्यो कुरा मैले 7-8 वर्ष पहिला पनि कुमारीहरूको कार्यक्रममा मैले देखेको थिएँ होइन। तर एउटा असाध्यै महत्त्वपूर्ण काम चाहिँ मलाई यो कार्यक्रम भएको जस्तो लाग्यो क्या तपाईँको। थ्याङ्क यू। तपाईँको कस्तो मलाई कसरी भने यो कुरा पछाडिपट्टि मैले गुम्बाको सिन छ हजुरको होइन, अनि पल्साजी हजुरले लगाउनु भएको लुगाको सिन ठ्याक्कै म्याचिङ खाएको छ क्या त्यो, यसमा यस लाग्छ यो धेरै मार्केट दिन्छ जस्तो लाग्छ मलाई, एकदम शुभ सङ्केत छ है साथीहरू। सर थ्याङ्क यू सर, हजुरलाई थ्याङ्क यू। यसमा सबै श्रेय चाहिँ क्याप्टन अफ सिट हाम्रो काजी सेठले जान्छ, किनभने उहाँहरूको टिम कहिले नै लुम्बिनी गरेर हामी सुटिङ गर्नुभन्दा पहिला रेकी गर्न जानुभएको थियो, उहाँहरू एक हप्ता पहिल्यै बस्नुभयो र सालाखाल हामीलाई चाहिँ गुगलमा हेरिसकेका थियौँ कि कुन लोकेसनमा के गर्यो भनेर, त्यही अनुसारको ड्रेस चाहिँ अनुष्का देशी हुनुहुन्छ, अश्री क्रिएसन हुनुहुन्छ, सो उहाँहरूले डिजाइन गर्नुभयो र हामीले चाहिँ लोकेसन अनुसार जस्तो व्हाइट ब्याकग्राउन्डमा व्हाइट छ भने कम्प्लिटली व्हाइट छ भने चाहिँ अगाडि चाहिँ फेरि व्हाइट ल्यायो भने मर्छ, त्यसमै मर्स भएर चाहिँ राम्रो देख्दैन भनेर चाहिँ हामीले त्यसको लागि ब्ल्याक होइन अनि येल्लोको लागि चाहिँ रेड, यसरी चाहिँ हामी ब्रेड पहिल्यै प्लान गरेर चाहिँ डिजाइन गरेको थियौँ, हजुरलाई त्यसको लागि धन्यवाद दिनुहोस् है मेरो तर्फबाट पनि। थ्याङ्क यू, थ्याङ्क यू सर। पलजीसँग तपाईँको यो दोस्रो सहकारी रहेछ, पैसा पनि भइसकेको छ, यसको पनि सफलताको शुभकामना। तेस्रो रहेछ, यो पनि सफलताको शुभकामना, यो हेरेर तिमीलाई भन्ने छ। तपाईँले पलजीलाई सुटिङमा कतिको हेर्नु भयो? त्यही त अब ती तिनचोटि काम गर्नु भएको छ पलजीको चाहिँ एकदम, अब स्क्रिनमा त हामीले देखि नै हाल्यौँ त्यो एक्सन कार्ड हो होइन, रियल कुरा गर्नुपर्दाखेरि पलजी चाहिँ कस्तो लाग्यो तपाईँलाई बिहाइन्ड द सिनमा, कतिको इन्टरटेनिङ रोमान्टिक कस्तो हुँदो रहेछ? र पहिलो सहकार्यदेखि थर्डसम्म आइपुग्दा कस्तो चेन्ज पाउनुभयो तपाईँले पलजीमा, पहिलो पटक काम गर्दाको एक्सपिरियन्स कस्तो थियो, थर्ड टाइम आइपुग्दा चाहिँ त्यो अलिकति चेन्ज हुन्छ नि बिहेभियर वाइज, धेरै कुरा हुन्छ नि तपाईँले गर्दै जाँदा। फर्स्ट टाइम काम गर्दा पनि त्यस्तो धेरै चेन्ज चाहिँ देखिनँ, किनकि नयाँ हुँदा पनि त्यसरी नै सपोर्ट गर्नुभयो, लाइक नयाँ भनेर कहिले पनि ट्रिट गर्नु भएन, त्यत्तिकै सिकाउने सिक्ने कुरा चाहिँ उहाँबाट नर्मली मैले धेरै कुरा सिकेँ, सायद उहाँसँग अझै पनि काम गऱ्यो भने चाहिँ आई थिङ्क आई बी मोर एक्सपिरियन्स, अहिले चाहिँ अलमोस्ट धेरै कुरा सिकाइसक्नु भएको छ। अनि त्यसपछि चाहिँ लाइक तेस्रोचोटि काम गर्दा पनि अलिकति यस काम गर्दै जाँदाखेरि नजिक हुन्छ, फ्रेन्डसिप बढ्छ, त्यो हिसाबले चाहिँ धेरै सपोर्ट गर्नुभएको छ। अनि नर्मली मैले चिनेकै भनेको धेरै भनेको पल्जी हो, अनि अरू त म भर्खर नयाँ हो, चिन्दै चिन्दैछु, त्यही हो। कविताजीले क्वेसन हेर्थ्यो, रोमान्स गर्नु चाहिँ कतिको सिकाउनु भयो पलजीले तपाईँलाई? अफ द क्यामेरा चाहिँ पलजी कतिको रोमान्टिक पाउनु भयो? अफ द क्यामेरा चाहिँ सपोर्टिभ, रोमान्टिक भन्दा पनि सपोर्टिभ चाहिँ होइन। पलजीको एकदम तपाईँले सम्झिरहने बानी अथवा केही त्यस्तो छ हाबी छु तपाईँलाई जुन पलजी भनेपछि सम्झना आउँछ? उहाँलाई म्युजिक बज्ने बित्तिकै अरू केही हुँदैन, मजा गर्न हाल्नुहुन्छ, आई मिन डान्स गर्न हाल्नुहुन्छ, अरू केही पनि थाहा छैन। अब पलजीले त यति धेरै भिडियो खेल्नु भएको छ, को कोसँग के कस्तो काम गरे अथवा सम्झना नै त्यो सम्झिनु पर्ने हुन्छ होइन, कविताजी भनेपछि चाहिँ तपाईँको सम्झनामा के कुरा आउँछ यो सुटिङमा, के कस्तो अविस्मरणीय पलहरू बिताउनु भएको थियो तपाईँले? केमिस्ट्री चाहिँ कतिको जमे जस्तो लाग्छ, अभियसली मलाई चाहिँ इन्डस्ट्रीमै सबभन्दा धेरै सायद जोडी जान्छ भनेको जस्तो लाग्ने चाहिँ मलाई पल्जी नै हुनुहुन्छ, मलाई अरू अप्सन नै छैन जस्तो लाग्छ अभियसली भन्दाखेरि, म एज अ आर्टिस्ट त्यसरी भन्न मिल्दैन, तर अहिलेसम्म काम गरेको अनुसार चाहिँ मेरो लागि चाहिँ पल्जी मात्र अप्सन हुन्छ जस्तो फिल हुन्छ। अब पल्जी पनि कविताजीको बारेमा केही कविताहरू कोर्ने भन्दा पनि भनिदिनुहोस् होइन, उहाँ एकदमै राम्रो एक्टर हुनुहुन्छ, म के सिक्छु म के राम्रो गर्छु मैले चाहिँ इन्डस्ट्रीलाई केही दिन्छु हुन्छ नि, अब मेरो साइडदेखि केही राम्रो पोजिटिभ कुराहरू आओस् र के हुन्छ नि एउटा स्टेप भयो भने मैले चाहिँ मेरो साइडदेखि उक्लियोस् हुन्छ नि इन्डस्ट्री भन्ने छ उहाँलाई, र त्यसको लागि चाहिँ त्यही नै सबै ठुलो कुरो नै मनदेखि उहाँले केही राम्रो काम गर्छु भन्नु नै ठुलो कुरा हो कि, सो यसको लागि त्यही कविताजीमा त्यो कुरा छ, एकदमै राम्रो कुरा चाहिँ म राम्रो गर्छु राम्रो काम गर्नु छ भन्छ, त्यही थ्याङ्क यू, राम्रो गर्नुहोस् सधैँ।
सो कविताजीलाई जन्मदिनको धेरै धेरै शुभकामना. अब अनुमति आजको प्रेस मिटलाई लिएर प्रश्न गर्ने चाहिँ अनुमति छ होला है. पलजीलाई प्रश्न मेरो त्यसो भए आजको प्रेस मिट आयोजना पछाडि चाहिँ धेरै सञ्चार माध्यमहरूमा चाहिँ समाचार सार्वजनिक भइराखेका छन्. पलजीको इसाराले चाहिँ धेरै पत्रकारहरूले कार्यक्रममा छिर्न दिएन भनेर समाचारहरू पढ्न थालिसकेका छन्. अब तपाईँ कतिको जिम्मेवार हुनुहुन्छ आजको प्रेस मिटलाई लिएर? यो प्रेस मिटमा तपाईँको आधारमा बोलाइएको हो कि पत्रकार साथीहरूलाई कुन आधारमा थियो? समाचारहरू सार्वजनिक भएका समाचारलाई नै मैले प्रश्न बनाएको हुँ. अब तपाईँकै नाम जोडिसके पछाडि तपाईँकै इसारामा बोलाइएन भनिसके पछाडि कसरी जवाब दिनुहुन्छ? सबैभन्दा चाहिँ समस्या के आज त्यो थाहा छैन मलाई होइन, भर्खर तपाईँ हजुर भन्नुभयो त्यो चाहिँ होइन, एकदमै रङ भयो कुरा. मलाई चाहिँ उहाँले हिजो पनि मलाई पनि उहाँले मेसेज गर्नुभएको थियो पिकेपिङ्सबाट, अनि पछि हामी चाहिँ फ्रेसवाला एप बनाउँदैछौँ. सो आयो ओके भन्दा त्यो ओके ठिक छ, राम्रो छ सबै ठिक भने मैले त्यो बाहेक केही पनि छैन. मैले रोक्नु त किन रोक्थेँ होला मैले, र न्युज आएको चाहिँ मलाई थाहा छैन भर्खरै. म एक लाइन पढेर सुनाइदिन्छु ल हजुरलाई. शनिबार सार्वजनिक हुने एउटा गीतको कार्यक्रममा पलको इसारामा आयोजकले पत्रकारलाई छिर्नै दिएन. त्यो त्यही त उहाँले लेख्नु होला, तर मेरो साइड केही पनि छैन. म पनि यहाँ नयाँ छु, सो म कति आउने भनेर चाहिँ त्यही कुरा सोच्दै आएको छु. उहाँ हामीसँगै थियो अहिलेसम्म. त्यसो भए तपाईँको टिमको कोही जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ जो आयोजक हुनुहुन्छ यसको जवाब दिनको लागि? जिम्मेवार भन्दा नि के अरे कस्तो थियो भने हामीले चाहिँ के अरे एउटा कार्ड बनाएको थियो कि होइन, त्यो कार्डले छिर्ने कुरो थियो होइन. अनि को आउनुहुन्छ हामीलाई थाहा भएन. यहाँ निकालेको कसैले त्यो पनि अब कसले निकालेको त्यो कसैलाई थाहा छ छैन नि होइन. उहाँहरू जानुभयो होला, कसरी जानुभयो होला, कसले के भनेर थाहा छैन हामीलाई पनि होइन. के अरे आउने मान्छे सबैजना यही हुनुहुन्छ होइन, कसैलाई निकाल्ने कसैलाई राख्ने पनि थिएन. सबैलाई हामीले कार्डै व्यवस्था गरेको थियौँ. हाम्रो विषयजीलाई थाहा छ होइन, कार्ड हुने मान्छेलाई चाहिँ भित्र छिराउनु है भनेर भनेको थियौँ हामीले. अब फेरि पत्रकार साथीहरूले एउटा बाइट दिनुभएको रहेछ, त्यो पनि भनिदिइहाल्छु ल यहाँलाई पढेर सुनाइदिन्छु. आजसम्म कहिले यस्तो भएको थिएन, हामीलाई कार चाहिन्छ भन्ने पनि थाहा थिएन, तर आज बेइज्जत भएर फर्किनु पर्यो. पल्साको कार्यक्रममा छिर्न नपाए कि एक पत्रकारले सम्बन्धित सञ्चार माध्यमको कुराकानीमा भन्न सार्वजनिक भएको छ. अब यसलाई कसरी लिनुहुन्छ? खै यो त खासै जानकारी छैन हो, त्यस्तो के अरे बेइज्जत गरेर कसैलाई पठाए जस्तो लाग्दैन होइन. अघि त म त टोकन अफ लभिन गएको थिएँ खासमा होइन. आउने मान्छेलाई त हामीले कार्ड त यस्तो हो नि त के अरे एउटा कस्तो हुन्छ नि राम्रो सिस्टम तरिकाले गरौँ होइन, एउटा सिस्टम राखेर चाहिँ कार्ड लिएर छिर्ने सिस्टम बसालौँ भनेर हो नि त. कहाँनिर चाहिँ जस्तो गेटमा त रोक्छ नि त अहिले होइन, गेटमा रोक्दाखेरि तपाईँ को हुनुहुन्छ भन्दाखेरि यो प्रोग्राममा आएको होइन, म यसको लागि चाहिँ आएको भन्दाखेरि एउटा तपाईँलाई राम्रो हो नि त, त्यो देख्दा पनि राम्रो, तपाईँहरू आउँदाखेरि पनि एउटा हुन्छ नि रेस्पेक्ट भयो नि त, त्यहाँबाट गेटदेखि नै रेस्पेक्ट भयो नि त. त्यही भएर कार्ड बनाएको खासमा कार्डलाई चाहिँ गलत अर्थले चाहिँ नलिनु होला है खासमा. होइन, म पनि अनलाइन टिभी नेपालबाट मलाई पनि आउन दिएन, मलाई पनि इन्भिटेसन थिएन. गेटमा आयो, मलाई गार्डले रोक्यो, जान दिएन भित्र. अनि टिका बमजन दाई बाहिर जानुभयो र उहाँले भाइ भनेर भनेपछि मात्र आउन दियो. यो भेदभाव चाहिँ किन नि? मिडिया भनेको सबै सञ्चार माध्यम भनेको सबै होइन कि तपाईँहरूको कुनै खल्तीको मिडिया आफ्नो पकेटको मिडिया छ भने त ठिकै छ होइन, भने भेदभाव होइन, कुरो त्यस्तै भयो नि त. अब तपाईँहरूको न्युज आइरहेको छ कि यो फन्डा अप्नाउनु भएको गाना चल्नलाई भने आफ्नो कुरो हो होइन. म यो विषयलाई एउटा सानो अनुभव सुनाउँछु. अब म पनि विदाउट कार्ड नै आएको होइन. मेरो बानी चाहिँ के छ भने एउटा सामान्य नेपाल प्रहरीको सिपाही दर्जाको एउटा प्रशासनको एउटा फुली लाएर, नेपाल सरकारको फुली लाएर बस्नुभएको कर्मचारीलाई भेट्नुभयो भने पनि उहाँलाई सर तपाईँको लाइसेन्स दिनुहोस् त, सर तपाईँको ब्लू बुक दिनुहोस् त भनेपछि म उहाँलाई पनि सर भनेर आफ्नो लाइसेन्स ब्लू बुक देखाउँछु क्या. त्यस्तै ठाउँमा चाहिँ कतिपय घटनाहरू कस्तो छ भने मलाई चिन्नस् भन्ने खालको घटनाहरू पनि छ. र अघि पनि गेटमा त्यहाँ मलाई सोध्नुभयो रोकेर, म गाडीमा आइरहेको थिएँ 40-50 लाखको गाडीमा गरेर, तातो हुन्छ नि भित्र होइन, एउटा सेक्युरिटीले रोक्दा म त्यहाँ आफ्नो सान देखाउन सक्थेँ होला. तर मैले भाइलाई किन, भाइ म गायक शिव परियार दाई हो, यस्तो प्रोग्राम छ, म आएँ भनेर म भनेपछि हो सर जानुहोस् भनेर भन्ने कुरा भयो. र तपाईँहरूलाई एउटा जानकारी के गराउँछु भने यो कार्यक्रम हुनुभन्दा अगाडि यो हायत प्यालेसको जुन यो अमेरिकन
फ्रेन्चाइज होटल आज एउटा प्रेस कन्फरेन्स पनि थियो ब्यानर पछाडि छ र म पनि सुरुमा चाहिँ कन्फ्युज थिएँ भिडियो भनेर आएको साथीहरू कोही देखिनुहुन्न होइन हामीले बाहिर एक्सन रमाइलो पनि गऱ्यौँ र सायद त्यो कारणले गर्दाखेरि पनि त्यो समयमा छिर्नुभएको पत्रकार साथीहरूलाई चाहिँ यहाँको इन्टर्नल सेक्युरिटीको सिस्टमले चाहिँ अब हामी त यो हल एउटा निश्चित समयको लागि लिएर मात्रै भित्र छिरेको छौँ तर म्यानेजमेन्ट टिमबाट चाहिँ सम्बन्धित व्यक्तिहरूलाई मात्रै भित्र छिर्न दिनुपर्छ है भन्ने सायद केही थियो होला त्यो भएर यो होटल म्यानेजमेन्ट टिमबाट खटिएको सेक्युरिटीले चाहिँ त्यो खालको कुरा गर्दाखेरि अब एकजना बहिनीलाई बोलाएको थिएँ मैले अनिता चलाउने बहिनीलाई उहाँलाई मैले तारन्तार सम्पर्क गरेर आएको थिएँ गेटमा केही प्रब्लम भयो भने आउनुहोस् है भनेको थिएँ त्योभन्दा बाहिर आएको साथीभाइहरूलाई थाहा भएन अब को मान्छे चाहिँ त्यहाँ गेटमै अब रुष्ट भएर फर्किनु भयो यद्यपि सबैजना साथीहरूलाई मित्रहरूलाई अब यो कुरालाई नकारात्मक रूपमा नलिदिनको लागि म पनि एउटा आजको यो कार्यक्रमको एउटा गायकको हैसियतले एकदम विनम्र निवेदन गर्छु आग्रह गर्छु अनुरोध गर्छु धन्यवाद धेरै धेरै धन्यवाद अब यसमा चाहिँ गेटमा छिर्दा हामीलाई मलाई पनि रोकेको थियो कि अनि म आउँदैछु म भन्यो हामी अनि त्यही भएर हामीलाई त्यहाँ छिराउनु भयो सो यस्तो होला अब यो ठाउँ लोकेसन नयाँ छ होइन अब हामी सधैँ हलमा या कोही पार्टी कलेजमा प्रोग्राम गरिरहेको भए पनि सट्टै छिर्दाखेरि केही नहुने होला तर सिस्टम पनि होला नि त एउटाको होइन सो उहाँहरूले चाहिँ पहिले भन्दा चाहिँ हामीले चाहिँ यस्तो छ है भन्नु भएको छ उहाँले सो यो होटल म्यानेजमेन्टदेखि नै हो अब चाहिँ अब मलाई पनि मलाई पनि लोकेँ होइन हामी सँगसँगै आउँदाखेरि हामीले लोकेको थियो सो यसको लागि चाहिँ अब अन्यथा नलिनुहोस् यो सिस्टम हो सिस्टमको थियो होला सो त्यसलाई नै हामीले मान्यता दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ र जसले चाहिँ उहाँले पल्साले गर्दा चाहिँ म आउन पाएन छिर्न पाएन भने उहाँलाई चाहिँ उहाँलाई सरी होइन मलाई चाहिँ यो इन्फर्म भएको छैन उहाँ आउनुभएको छ मलाई चाहिँ त्यस्तो केही त्यस्तो केही छैन अब आउनुहोस् मैले भने त सबै आउनुहुन्छ सो उहाँको क्वेसन भएको छ त्योमा प्रोग्राम गर्ला सबैको अगाडि के काटौँला जाने भनेकै हो मैले तर उहाँले रोक्नुभयो अनि त उहाँ फर्किनु भयो त्यो चाहिँ मलाई थाहा भएन पलजीलाई चाहिँ मेरो एउटा अनुरोध छ है पलजी धेरैको प्रिय हुनुहुन्छ तर तपाईँसँग सम्बन्ध बेलाको अप्रिय खबरहरू आउँछन् त्यो आफ्नो तपाईँले सोसियल नेटवर्कबाट मिडियाबाट त बोलिदिनु भएको छ तर मलाई लाग्छ यसरी हामीले साक्षात्कार गर्न धेरै समयसम्म पाएको छैनौँ यो बिचमा धेरै तपाईँको सहकर्मी साथीहरूले पनि तपाईँलाई सपोर्ट गर्नुभयो तपाईँको फ्यान फलोवर्सहरूले पनि सपोर्ट गर्नुभयो र केही आलोचना पनि गरेँ टिका टिप्पणी पनि गरेँ यसमा तपाईँ अहिले के भन्न चाहनुहुन्छ र तपाईँको सम्बोधन के छ विशेष गरी तपाईँको सहकर्मी सहयोगी फ्यान फलोवर्सहरूलाई यस्तो हुन्छ अब सपोर्टको लागि थ्याङ्क यू सबै सम्पूर्ण मिडियाकर्मीदेखि लिएर दर्शकहरूलाई अनि के कुरा हुनुहुन्छ भने जस्तो हामीले कुनै पनि हाम्रो पर्सनल कुरा हुन्छ कति कुराहरू होइन पर्सनल लाइफ हुन्छ अब त्यो कुराहरूलाई चाहिँ नबुझेर होइन अब केही कुरा सुन्यो मैले हल्ला सुन्ने बित्तिकै चाहिँ त्यसलाई कोट्याएर अब जस मलाई सम्बन्धित मान्छेलाई चाहिँ नसोधिकन सही समाचार चाहिँ प्रसारण चाहिँ नगरिदिनु होला मात्रै मैले भनिरहेको छु पहिले नै भनिरहेको छु सो अहिले पनि त्यही भन्न चाहन्छु अब सही सूचना चाहिँ दिनुहोला एकाकार चाहिँ सम्बन्धित मान्छेहरूलाई चाहिँ सोधिएर तपाईँहरूले चाहिँ रिपोर्टिङ गरिदिनुहोला भन्न चाहन्छु त्यही मात्रै यी दिनहरू कस्ता थिए तपाईँका जुन फेजहरू बिताउनु भयो तपाईँकै बारेमा लिएर जुन प्रकारका समाचार र टिका टिप्पणीहरू सार्वजनिक भयो यी दिनहरू चाहिँ कस्ता थिए यस्तो हुन्छ अहिले रिसेन्टको कुरा हेर्नु के हुन्छ भने चाहिँ पहिला चाहिँ यसो गसिपमै लाग्यो मैले सुनेको यो कुरा मैले दुई तिन महिनादेखि सुने अनि त सम्बन्धित मान्छे मैले र सेकेन्ड पर्सन हामी चाहिँ मजाले बसेर चाहिँ सँगै हामी होल टिमैसँग थियौँ के भइरहेको छ को के हुँदैछ यहाँ होइन किन यस्तो कुराहरू आइरहेछ तर अब त्यही हो मिसअन्डरस्ट्यान्डिङ भयो होला कति कसैले चाहिँ सुन्दाखेरि यस्तो भयो है भने सुनिदिनु भयो होला कसैले चाहिँ बोलिदिनु भयो होला होइन ती कुरा रे रेमा चाहिँ लागेर चाहिँ उहाँहरूले चाहिँ एउटा चिज एउटा भयो त्यसपछि त्योमा चाहिँ यस्तो भयो पहिला म गसिप नै हो भने चाहिँ इजिली लिएँ र पछि चाहिँ अलिकति पर्सनल एउटा चाहिँ लाइफमै त धक्का हुनेको हिसाबमा रिपोर्टिङहरू या समाचार या मेरै नजिकको मान्छेहरूले पनि ती कुराहरू गरिदिँदाखेरि या मेरो फ्यामिलीले पनि त्यो बोलिदिँदाखेरि चाहिँ मैले चाहिँ आफू म सत्य हो है म साँचो छु म मेरो तर्फबाट गल्ती भएको छैन भन्दा चाहिँ भन्न चाहिँ मैले पाएन कि कतै पनि र त्यो विश्वास दिलाउनलाई के गर्नु त भनेर चाहिँ म आफैले आफैले क्वेसन गर्थेँ त्यो चाहिँ घट्यो बिचमा र पछि बिस्तारै अनि सबैले मैले भन्न सकेँ
त्यही सत्य भन्ने सत्य नै भन्छ. अब त्यसमा बिचमा अब के हुन्छ नि, अब दुश्मनलाई आइहाल्नु सक्छ होइन, कसैले कसैलाई मैले अब तपाईँ मदनलाई मैले के गर्नु सिकाउनु छ या तपाईँलाई मैले के नेगेटिभ कुरा गर्नु छ भने चाहिँ तपाईँको बारेमा मैले 20 कुरा मात्रै नेगेटिभ कुरा गर्दै पुग्छ कि. त्यसलाई त्यो नेगेटिभ कुरालाई फलो गर्नुभन्दा पहिला चाहिँ म तपाईँलाई मदनजीलाई चाहिँ सुन्नुपर्छ, मदनजी यसो सुन्न सक्यो हो त भन्नुभयो कुराहरू, त्यो चाहिँ भएन बिचमा, त्यति मात्रै हो दुःख लागेको कुरा चाहिँ. अन्तिम अलिकति उत्साहको कुरा पनि गऱ्यौँ, हेरेर तिमीलाई त हामी सबैले हेरि नै हाल्छौँ होइन. अब फिल्म सुटिङ हुँदैछ, फिल्मको रिलिज डेटहरू अनाउन्समेन्ट भइसकेको छ, पलजीको पनि एउटा फिल्म सुटिङमा अनि अनाउन्समेन्ट भएको छ, फिल्मको प्रतीक्षामा रहनु हुने दर्शकहरूलाई तपाईँको के छ अनुरोध? अहिलेसम्म पर्खिनु भयो यसलाई धेरै धेरै धन्यवाद, बिर्सिनु भएको छैन म स्थित छु तुईलाई, तिम्रो घरको वरिपरिलाई धेरै धेरै माया दिनुभएको थियो गीतलाई, सँगसँगै अब हुन्छ नि ट्रेलरदेखि लिएर होइन अनि भित्र कन्टेन्टहरूलाई सबैले मन पराइदिनु भएको छ. 2 भयो गीत मुभी आउँछ भनेर चाहिँ हामी बसिरहेको, सो फाइनल्ली अब चाहिँ यो लकडाउनपछि चाहिँ हामी यो माघको 19 February 2 चाहिँ रिलिज गर्दैछौँ अल ओभर द नेपाल. सो प्लिज हेरिदिनु होला, पहिला जस्तै माया दिनु होला भन्न चाहन्छु. साङ्गीतिक कार्यक्रममा छौँ, जाँदा जाँदै शिव दाईको आवाजमा एक गीत सुन्दै बिदा हुन्थ्यो होइन, अलिक लामो समय पनि भइसक्यो सबैजनालाई. थ्याङ्क यू सो मच, शिव दाईको आवाजमा गीत सुनौँ. पुनश्च एकचोटि यहाँ कुरा लामो भयो है, म पनि एउटा कलाकारको हैसियतले यो पिके फिल्म्सको निर्माण र आयोजनामा यो आजको विशेष रिलिज गीत रिलिज कार्यक्रममा उपस्थित भएको छु र पुनश्च फेरि पनि सम्पूर्ण मेरा मिडिया पत्रकार भाइ साथीहरूलाई एकदमै धन्यवाद व्यक्त गर्दछु, फेरि पनि यो टिमलाई धन्यवाद व्यक्त गर्दछु, नरेश दाई आदरणीय दाई ग्यासमा बसिरहनु भएको छ धन्यवाद व्यक्त गर्दछु र सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरूलाई एकचोटि फेरि यो गीत हेरिदिनु हुनको लागि एउटा गायकको तर्फबाट अनुरोध गर्दछु, विनम्र आग्रह गर्दछु प्रतिक्रिया दिनको लागि कस्तो भयो हामीले र एक लाइन गाउँछु है मदन भाइ. हुन्छ है, हेर तिमीलाई मेरो दिन ढल्ने गर्छ, हेर तिमीलाई मेरो रात ढल्ने गर्छ, हेरेर तिमीलाई मेरो दिन ढल्ने गर्छ, हेरेर तिमीलाई मेरो रात ढल्ने गर्छ, जल्नेहरू जल्दै गर्छन् हाम्रो प्रेमको दियो बल्दै गर्छ, जल्नेहरू जल्दै गर्छन् हाम्रो प्रेमको दियो बल्दै गर्छ. धन्यवाद.